विष्णुं स्तुत्वा वचोभिषु खड्गं हिमत्वा। यसरी नित्यप्रति भगवान विष्णुको आराधना गर्न लाग्नुहुन्छ प्रहलादजी महाराज। हिरण्यकश्यपसम्म खबर पुग्छ, उसले सम्झाउँछ आएर, म जसलाई विनाश गर्न चाहन्छु मेरो पुत्र उसैको संकीर्तन किन गर्दैछ? दैत्यम चन्दनम जातो कण्टकद्रुमः, दैत्यहरूको चन्दनको वनमा यो एउटा कण्टक द्रुम कहाँबाट, काँडाको रुख कहाँबाट उम्रियो? यसलाई विनाश गर। उसले अनेक प्रयत्न गर्छ। पुराणान्तरमा प्रहलादजी महाराजले नवदा भक्तिको व्याख्या गर्नुभएको पनि उल्लेख छ। यहाँ चाहिँ त्यसरी नवदा भक्तिको उल्लेख गरेका छन्। हिरण्यकश्यपले सोद्धाखेरि तिमीलाई प्यारो लागेको वस्तु भन, राम्रो लागेको कुरा भन, आजसम्म सिकेको कुरा मध्ये भनेर सोद्धा प्रहलादले नवदा भक्तिको कुरा गर्नुभएको प्रसङ्ग आउँछ पुराणान्तरहरूमा, अन्य पुराणहरूमा। श्रवणं कीर्तनं विष्णु स्मरणं पादसेवनं अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनं। नवदा भक्तिको उपदेश गर्नुभएको, नवदा भक्तिको महिमा गान गर्नुभएको प्रसङ्ग पनि उल्लेख छ। र तत्पश्चात अनेक युक्तिहरू गर्छ हिरण्यकश्यपले प्रहलादलाई मार्न। कहिले हात्तीले कुल्चाउने, कहिले समुद्रमा पानीमा फालिदिने, कहिले भोकै अनेक दिनसम्म राख्ने, कहिले आगोको ज्वालामा फ्यालिदिने। होलिकाले काखमा लिएर प्रहलादलाई बस्छ अग्निमाथि, आफै दग्ध हुन्छ, प्रहलादलाई केही पनि हुन्न। भगवान शिवको कृपाद्वारा जो माता कयाधुले भगवान शिवसँग वरदान प्राप्त गरेकी थिए, त्यसैको फलस्वरूप हार्दिक हुन्छ। हिरण्यकश्यपको केही पनि लाग्दैन। अनि एक दिन भन्छ, तेरो ईश्वर कहाँ छ भनेर प्रहलादसँग। प्रहलादले मुस्कुराएर भन्नुहुन्छ, पिताजी कहाँ छैन भनेर सोध्नु भएको भए चाहिँ ठिक हुन्थ्यो। किन भन्यो हिरण्यकश्यपले। प्रहलादले भन्नुभयो, किनकि ईश्वर नभएको स्थान कहीँ छैन। मेरो भगवान सर्वत्र हुनुहुन्छ, जहाँ जहाँ तपाईँको दृष्टि पुग्छ त्यहाँ त्यहाँ मेरा ईश्वर हुनुहुन्छ, मेरा देव हुनुहुन्छ, मेरो नारायण हुनुहुन्छ भन्नुभयो प्रहलादले। त्यसो भनेपछि हिरण्यकश्यपले भन्यो, सबैतिर छ भने के यो स्तम्भमा छ? प्रहलादले मुस्कुराएर भन्नुभयो, सबैभित्र यो स्तम्भ खाँबो पनि पर्छ भने यो खम्बामा पनि पक्का हुनुहुन्छ। अनि उसले तलवार निकालेर त्यो खम्बालाई प्रहार गर्छ रिसको कारणले, क्रोधको कारणले गर्दा। त्यहीँबाट आफ्नो भक्तको वचन पूर्ण गर्नको लागि नमृगम न मानुषम, न मृग न मनुष्यको नृसिंह स्वरूपमा भगवान प्रकट हुन्छन्। नृसिंह नारायण भगवान के आकाशबाट देवताहरू पुष्पको वृष्टि गर्न लाग्दछन्। हिरण्यकश्यप तब आक्रमण गर्दछ भगवान नृसिंहलाई वध गर्न भनेर। बडा भारी युद्ध प्रारम्भ हुन्छ। अनेक प्रकारका शस्त्र अस्त्रहरू, दानवहरू सजिएर आउँदछन् भगवान नृसिंहलाई मार्न भनेर। देवताहरू भयले काँप्न लाग्दछन्। देवताहरूको डरलाई देखेर तत्काल भगवानले हिरण्यकश्यपलाई आफ्नो काखमा लिनुहुन्छ। नि साँझको बेला दैलोको ठेलोमा गएर बस्नुहुन्छ। हिरण्यकश्यप अट्टहास गर्न लाग्दछ। भन्छ, मलाई मार्न सक्दैन तिमीले? किन भनेर सोध्नुभयो भगवानले। उसले भन्यो, किनकि मलाई यस्तो वरदान दिएको छ ब्रह्माले कि म न दिनमा मर्छु न रातमा मर्छु। भगवानले भन्नु, त्यही भएर त साँझ छ। उसले भन्यो, म 12 महिनामा मर्दिनँ। भगवानले भन्नुभयो, अहिले अधिक मास चल्दैछ, तिम्रै लागि बनाएको एउटा स्पेसल महिना। अनि उसले भन्यो, म न बाहिर मर्छु न भित्र मर्छु। भगवानले भन्नुभयो, त्यही भएर म दैलोको ठेलोमा बसेको छु, न यो भित्र हो न बाहिर हो। उसले भन्यो, म शस्त्र अस्त्रद्वारा मर्दिनँ। भगवानले भन्नुभयो, यो नङको के काम थियो? कोतारेले मारिदिन्छु तिमीलाई। उसका सारा वरदानहरू फेल हुँदै गए। उसले भन्यो, न मनुष्यद्वारा मर्छु न म पशुद्वारा मर्छु। भगवानले भन्नुभयो, त्यही भएर न म मनुष्य हुँ न म पशु हुँ। ब्रह्माको सृष्टिद्वारा मर्दिनँ। भगवानले भन्नुभयो, ब्रह्मा मेरा सृष्टि हो, ब्रह्मालाई मैले सृष्टि गरेको, ब्रह्माको सृष्टि म होइन। र त्यसो भनेर उसको छातीलाई अनि ती तिखा नङहरूले फाड्न लाग्नुहुन्छ, चिच्याउन लाग्छ। अनि
जति जति ऊ चिच्याउँदै जान्छ त्यति त्यति कठोर बनेर भगवान्ले यसरी भाग्नुहुन्छ गोविन्दाय नमो नमः। आकाशबाट देवताहरू पुष्पवृष्टि गर्दछन्, भगवान्को जय जयकार गर्दछन्। नृसिंहनारायण भगवान की जय हो। यसरी हिरण्यकश्यपको उद्धार हुन्छ। हिरण्यकश्यप भनेको अभिमान हो। अभिमान कहिले कहीँ पनि मर्न मान्दैन। भित्र पस्यो भने पनि यो मेरो घर हेर, मेरा गहनाहरू हेर भन्न थाल्छ। बाहिर निस्क्यो भने हेर मेरो पहुँच कहाँसम्म छ, कतिसम्म माथिका मान्छेलाई चिनेको छु। अभिमान त्यस्तो हुन्छ। दिनमा पनि मर्दैन अभिमान, रातमा पनि मर्दैन अभिमान। कहीँ अभिमान सजिलै मर्नेवाला छैन, मेटिँदैन अभिमान त्यति सजिलो। बलको अभिमान हुन्छ, हेर मेरो बल कति छ, मेरो बुद्धि हेर्न, मैले भनेकै कुरा गर्नु परेन, त्यति बुद्धिको अभिमान हुन्छ। अभिमान कहीँ मर्दैन। अभिमान मर्छ त दुईवटा वृत्तिहरूको बिचमा मर्छ, त्यसैले उसलाई दैलोको ठेलोमा राखियो। र अभिमान तब मात्रै मर्छ जब विनम्रताको प्राकट्य हुन्छ, भक्ति र सत्सङ्गद्वारा मर्दछ अभिमान। प्रहलाद भनेको भक्तिका आचार्य भनिन्छ प्रहलादलाई। भक्तिका के हुन्? प्रहलाद आचार्य हुन्, भक्तिहरूको आचार्य, भक्तहरूको आचार्य। र भक्तको लक्षण के हो भने त विनम्रता। भक्त सधैँ के हुन्छ? विनम्र हुन्छ। भक्त सधैँ विनम्र हुन्छ। र विनम्रताको प्राकट्यमा नै के हुन्छ? अभिमानको अन्त्य हुन्छ। जबसम्म प्रहलाद जन्मिनु भएन तबसम्म हिरण्यकश्यपको निधन भएन, मृत्यु भएन। हिरण्यकश्यपलाई चुनौती तब आयो जब प्रहलादको आगमन भयो। यानि विनम्रता आउने बित्तिकै अभिमान मेटिन सुरु हुन्छ। अभिमानको दिन गिन्ती सुरु हुन्छ जब विनम्रताको प्राकट्य हुन्छ। अनि त्यसको लागि हामीले के गर्नु पर्यो? विनम्रतासँगै थोरै बल र थोरै बुद्धिको प्रयोग गर्नुपर्छ। नृसिंह भनेको त्यही हो। सिंह भनेको राजा हो, जङ्गलको राजा सिंह होइन। ऊ राजा छ जङ्गलमा, के कारणले? बलको कारणले। मान्छे जगतको राजा के कारणले? बुद्धिको कारणले। सबैभन्दा श्रेष्ठ प्राणी भनिन्छ मानिसलाई। के कारणले श्रेष्ठ भन्नु त? माछाको जस्तो पौडिन जान्दैन, बाँदरको जस्तो रुख चढ्न जान्दैन, चितुवाको जस्तो दौडिन सक्दैन, न हात्तीको जस्तो बल छ। के कारणले श्रेष्ठ त मान्छे भन्दा? एउटै बुद्धिको कारणले। त्यसकारण मान्छे बुद्धिले श्रेष्ठ, सिंह केले श्रेष्ठ? बलले श्रेष्ठ। त्यसकारण बल र बुद्धिको संयोगद्वारा मात्रै नृसिंह, नृ भनेको मनुष्य, सिंह भनेको पशु, यी दुईटाको संयोगद्वारा नै के हुन्छ? अभिमान मेटिँदछ, अभिमानलाई मार्न सकिन्छ भनेर। यसरी अभिमानको अन्त्यको कथा, हिरण्यकश्यपको अन्त्यको प्रसङ्ग सुनाउनु भयो सनकादि कुमारहरूले व्यासजी महाराजलाई। अनि त्यसपछि त्यो अन्धकको प्रसङ्ग त छुट्यो त महाराज, त्यो अन्धक थियो नि हिरण्याक्षको पुत्र, त्यसको के भयो भनेर सोध्नुहुन्छ। अनि अन्धकको प्रसङ्ग फेरि प्रारम्भ गर्नुहुन्छ सनकादि कुमारले। पुराण पुरुषोत्तम भगवान की जय हो। ततो हिरण्याक्ष सुतः कदाचित् संस्रावृतो नर्मयुते मदान्धे तैर्भातृभिः सम्प्रयुतोऽपि हारे किमन्धराज्येन तवाध्यकार्यम्। सनकादि कुमारहरू तब भन्नुहुन्छ ततो हिरण्याक्ष सुतः कदाचित् संस्रावितो नर्मयुतैर्मदान्धै तैर्भातृभिः सम्प्रयुतोऽपि हारे किमन्धराज्येन तवाध्यकार्यम्। कुनै समयमा तत्तो हिरण्याक्ष सुतः कदाचित, कुनै समय सम्प्रयुतो बिहारे, बिहार गर्दै थिए, खेल्दै थिए कि हिरण्याक्षका छोराहरू नि आपसमा खेल्दै थिए। खेल्ने क्रममा मदले घमण्डले अन्धा बनेका, अन्धकासुर त अन्ध छँदै थियो, अरू चाहिँ अन्धा थिए। के कारणले? घमण्डले। अरू अन्धो थिए घमण्डले, ऊ अन्धो थियो आँखाले। यहाँ त्यस्तो शब्दको प्रयोग छ। मदान्धै, मदको कारणले अन्धै अन्ध बनेका थिए। हिरण्याक्षका अन्य पुत्रहरू मदले अन्धा बनेका थिए। अन्य भाइहरूले के भने नि अन्धकलाई, मदले अन्ध बनेका
अन्धो भएका अन्य भाइहरूले के भने तै भातृवेशम प्रयुतो बिहारे किमन्धराज्येन तवाध्यकार्यम् तै भातृवेशम प्रयुतो बिहारे। खेल्दा खेल्दै दाजु तपाईलाई के छ राज्यको काम? अन्धोलाई राज्य चाहिँदैन भने, अन्धोलाई राज्य आवश्यक छैन महाराज भने अरू भाइहरू। अन्धोलाई के गर्नु यो राज्य, के गर्छौ राजा भएर भने अरू भाइहरू। किमन्धराज्येन तवाध्यकार्यम्, अन्धोको लागि राज्यको कुनै प्रयोजन छैन, के गर्छौ तिमी यो राज्य प्राप्त गरेर? सत्वं न भागे खलु राज्यकस्य किमन्य जातोऽपि लभेत राज्यम् विचार्यतां तद् भवतैव नूनम् वयं तु तद्भागिन एव सत्यम्। हामी हौँ हकदार त्यसका, अन्धोलाई यसको काम छैन। सत्वं नभागे खलु राज्यकस्य, त्यस कारण तिमीलाई अब राज्य मिल्दैन भन्दै भाइहरू खेल ठट्टाकै रूपमा किमन्य जातोऽपि लभेत राज्य, राज्य प्राप्त गरेर पनि तिमीले के गर्छौ? मान्छेले ख्याल ठट्टामा त्यही कुरा बोल्छ कि जो मनमा छ त्यही कुरा उसको निस्कने हो। प्रत्यक्ष भन्न सकेन भने ठट्टा गरेर भन्दिने हो, ख्याल ख्याल गरेर भन्दिने, तर भन्न चाहिँ भन्छ। विचार्यतां तद् भवतैव नूनम् वयं तु तद्भागिन एव सत्यम्। हामी चाहिँ त्यसको हकदार हौँ, यो सत्य हो। भाइहरूले त्यसो भनेपछि बडा पीडा भयो उसलाई, बडा नरमाइलो लाग्यो, नराम्रो लाग्यो। धेरै कुरा सोच्छ उसले कि साँच्चै भाइहरूले भन्दैछन् कि ठट्टा मात्रै गरेका हुन्। अब अलिकति घाउ भएको चोट लागेको मान्छेलाई त त्यही प्रहार गर्यो भने झन् धेर दुख्छ, फेरि आफ्नाले प्रहार गर्यो भने झन् धेर दुख्छ है। तपाईँलाई चोट लागेको छ, घाउ लागेको छ, त्यहाँ कसैले छोयो मात्रै भने पनि धेरै दुख्छ है। अलिअलि धर्खरिँदा पनि केही हुँदैन, जहाँ घाउ छैन भने, जहाँ गहिरो चोट लागेको छ त्यहाँ थोरै छोयो मात्रै भने पनि बहुत धेरै दुख्छ, झसङ झसङ हुन्छ। त्यसमाथि अझै आफ्नाले छुँदा त झन् धेरै पीडा हुन्छ होइन। आफ्नै भाइले भने कि तिमी अन्धालाई किन चाहियो राज्य, बडा पीर भयो उसलाई, वैराग्य चल्यो मनमा। एकपटक सुनको चुरा र नि खुकुरी एकै ठाउँ भएछन् संयोगले, अनि कुरा गर्न थालेछन्, गफ गर्दा रहेछन् आपसमा। सुनले भनेछ खुकुरीलाई, दाजु खुकुरी के छ खबर भनेछ। ठिक छ भाइ, तिम्रो सुन, मेरो पनि ठिक छ। सुनले भने एउटा कुरा जान्ने इच्छा छ भने, चुराले खुकुरीलाई एउटा कुरा जान्ने इच्छा छ भने, कस्तो कुरा? हामी दुईजना एउटै प्रक्रियाबाट गुज्रन पर्छ भन्यो उसले। हो त, खुकुरीले भन्यो। भनेको कर्मीले दुवैलाई आगोमा जलाउँछ, रातो बनाउँछ है, अनि बेसरी पिट्छ। जसरी तपाईँलाई कुट्छ त्यसै गरी मलाई कुट्छ, जसरी तपाईँलाई गाल्छ पगाल्छ मलाई त्यसै गरी पगालिन्छ। मैले पनि त्यही प्रक्रियाबाट गुज्रनुपर्छ जुन प्रक्रियाबाट तपाईँ गुज्रनुहुन्छ। दुवैको एउटै छ प्रक्रिया, बस फरक यही हो। तपाईँ आभूषण बन्नुहुन्छ, तपाईँ हतियार बन्नुहुन्छ, आयुध बन्नुहुन्छ, म आभूषण बन्छु। सुनले भन्दैछ, चुराले भन्दैछ म आभूषण बन्छु, गहना बन्छु, म कुण्डल बन्न सक्छु, चुरा बन्न सक्छु, हार बन्न सक्छु, सिक्री बन्न सक्छु। तपाईँ हतियार बन्नुहुन्छ, खुकुरी, भाला, कर्दा, यस्ता चिज बन्नु होला। प्रक्रिया त दुवैले एउटै बाटो गुज्रनुपर्छ। तपाईँले पनि आगोको राप सहनुपर्छ, तपाईँले पनि पग्लिनुपर्छ मैले जस्तै। तपाईँलाई पनि बेसरी पिट्छन् मलाई जस्तै, तर मैले नबुझेको के भने मलाई पिट्दा म त्यसरी कराउँदिनँ, तपाईँलाई पिट्दा चाहिँ तपाईँ जोड जोडले चिच्याउनुहुन्छ, कराउनुहुन्छ। किन भन्यो सुनले फलामसँग। फलामले के उत्तर दियो भने, भाइ तिमी सुन, तिमीलाई फलाममाथि राखिन्छ र फलामले कुटिन्छ। म फलाममाथि नै राखिन्छु र फलामले नै कुटिन्छु। मलाई आफ्नाले कुट्छन्, तिमीलाई परायले कुट्छन्। आफ्नाले दिएको चोट धेरै दुख्छ, त्यही भएर म धेरै कराउँछु। मेरो आहट गहिरो छ, भित्रैबाट निस्केको छ। चोट
अलिक गहिरो छ मेरो तिम्रो भन्दा, किनकि मलाई आफ्नाले दिएको चोट हो, तिमीलाई परायले दिएको चोट हो भन्छ के होस्। बडा गहिरो चोट लाग्छ अन्धकलाई, भाइहरूले जब अन्धालाई राज्य किन भन्दा। तेषां तु वाक्यानि निशम्यतानि निर्वाच्य बुद्ध्या स्वयमेव दीनः तात्सान्तयित्वा विविधैर्वचोभिर्गतस्तरण्यं निशिनिर्जनन्तो। निशी रात्रिको बेला तब त्यो अन्धक राज्यलाई परित्याग गरेर भाइहरूले पनि थाहै नपाई घरबाट निस्कन्छ। त्यस्तो स्थितिमा घरमा बस्नु को सक्ला भन्नु त, जहाँ आफ्नै भाइहरूले आफ्नै दाजुभाइले त्यस्तो व्यवहार गर्छ। बस्न ठिक भएन, उचित लागेन, राम्रो लागेन, निस्किन्छ अन्धक घरबाट, वनमा जान्छ नि। तपश्चकार वर्षायुतं तत्र तपश्चकार जजापजाप्यां विदितैकपाद आहारहीनो नियमोद्धबाहु कर्तुं न शक्यं ईश्वरासुरैर्यत्। देव असुर दानवहरूलाई पनि कठिन पर्ने बडा घोर भारी तपस्या प्रारम्भ गर्छ उसले वनमा गएर। वन र जीवनको ठुलो सम्बन्ध छ। पछि आउँछ शिव पुराणमा, भोलि भ्याइए भोलि भन्नुला, नभए पर्सि भन्नुला। वन र जीवनको सम्बन्ध बडा गहिरो छ। वन छ त्यही भएर जीवन छ। जीवनको जीलाई हटाइदिनु त शब्द के रहन्छ? वन छ। वन र जीवनको सम्बन्ध बडा गहिरो छ। एउटा वृक्ष रोप्दाखेरि तपाईँले 7 पुस्तासम्मका पितृहरू तर्छन् भनेर स्पष्ट लेखेको छ। 7 पुस्ताका पितृको उद्धार हुन्छ के गर्दा? एउटा वृक्ष रोप्दा भनेर वृक्षको त्यस्तो महिमा गान गरेको छ। आज पर्यावरण दूषित हुँदै गइरहेको छ। अक्सिजन हामीलाई वृक्षहरूले प्रदान गर्छन्। जङ्गल भनेको फोक्सो होइन, मान्छेको श्वास होइन। बिना अर्थ वृक्ष काट्नु हुँदैन। त्यो प्रसङ्ग भोलि नै सुन्नुहोला। अहिले यिनी वनमा जान्छ, भोलि त्यही प्रसङ्गमा पुगेर कुरा गर्दा अर्कै आनन्द हुन्छ होइन। अझै त्यहाँका उदाहरणहरू बडा विशिष्ट छन्। आउनुहोला यसै गरी आध्यात्मिक रूपमा त्यो कुरा पनि हामी सुन्नेछौँ। मिल्छ भने त मेरो व्यासैबाट आग्रह छ, यो गर्न मिल्छ मिल्दैन मलाई थाहा छैन, बट समितिलाई मिल्छ भने हामी कमसेकम वृक्षारोपण गरौँ। मैले जहाँ पनि जान्छु वृक्षारोपण गरेर हिँड्ने गरेको छ। यहाँ पनि सम्भव हुन्छ र वृक्ष छ भने यो मन्दिर एरियाभित्र रोप्न मिल्ने। त्यो वृक्षको एउटा हिजो म मनोजीकोमा लानु भएको थियो। मनोजीले मलाई घर देखाउनु बगैँचा रहेछ, बडा सुन्दर। हाम्रो मनोज राई कता हुनुहुन्छ? बडा मेहनती हुनुहुँदो रहेछ। त्यहाँबाट बरु एउटा पौधा ल्याउँ र यहाँ रोप्नुपर्छ, त्यो व्यवस्था गर्नु होला। हाम्रो जजमानजी कता हुनुहुन्छ? सुन्दै हुनुहुन्छ नि? एउटा वृक्ष रोप्ने काम हुन्छ हाम्रो, ठिक छ नि? यो कुरा भन्ने मात्रै होइन कि, भन्ने त कति भेटिन्छन् गल्ली गल्लीमा उपदेश गर्ने। कमसेकम कर्म गरेर देखाउनु पऱ्यो क्या हामी। तसर्थ एउटा भए पनि कमसेकम हामी रोप्नेछौँ। भोलि 2 बजी पछाडि अथवा पर्सि, जहाँसम्म भोलि नै तपाईँले त्यसको व्यवस्था गर्नुपर्ने छ। अशोकका वृक्ष रोप्ने, अशोक यहाँनिर देखेको छैन मैले, मन्दिर एरियामा छ। अशोक रोप्नुपर्छ। त्यो ठाउँ एउटा तय गर्नु समितिले कहाँनिर उचित हुन्छ त्यहाँ एउटा अशोक रोप्ने। अशोक के हुन्छ? तपाईँले नराम्रो सपना देख्नुभयो, मन्दिरको पनि दर्शन भयो, भगवान्को पनि दर्शन भयो। अशोकको वृक्षलाई तपाईँले बिहानै उठेर हेर्नुहुन्छ, दुःस्वप्न नाश गर्छ भन्छ शास्त्रले। त्यो यता अध्यात्मको कुरा त छँदैछ, दुःस्वप्न नाश गर्छ। यता वैज्ञानिक कारण पनि छ, हामीलाई अक्सिजन मिल्छ। एउटा प्लान्टले कति धेरै मान्छेलाई बचाएको हुन्छ। त्यही भएर हाम्रा ऋषि परम्पराले वृक्षसँग हाम्रो सभ्यतालाई जोडिदिए, धर्मलाई जोडिदिए। धर्मलाई जोडेपछि कमसेकम धर्मको कारणले एउटा वृक्ष बाँच्छ। सहरमा हेर्नु त सारा वृक्षहरू काटिन्छन्, माल बजारमा सबै रुख काटिए अनि बजार बन्यो। एउटा पिपल बिचमा उभिएको छ, किन? धर्मसँग जोडियो, आस्थासँग जोडिएको कारणले उभिएको छ। भोलि त्यो विषयमा कुरा गर्नेछु। ज्योतिर्लिङ्गहरूको महिमाको गान गर्दै गर्दै अनि हामी सुनौँला, ठिक छ? भोलि भ्याइएन भने पर्सि सुनौँला, तर वृक्ष चाहिँ रोपौँ। तपाईँले पनि कमसेकम घरमा वृक्ष रोप्न सक्नु भएन भने गमलामा एउटा फुल रोपेर आउनु होला भोलि।
फुल रोप्ने तपाईँको भएन, त्यो पनि सक्नु भएन भने कमसेकम एउटा वृक्षलाई पानी हालेर एउटा फुललाई गोडेर आउनुहोस्, अनि मात्रै तपाईँको शिवकथा पूर्ण हुन्छ। पितृहरू तृप्त बन्छन्। बडा प्रमाण छ, यहीँ छ उल्लेख गरेको। म त्यो भोलि सुनाउँला श्लोकहरू, भोलि नभ्याए पर्सि सुनाउँला। ठिक छ। वनमा जान्छन्, वन र जीवनको ठुलो सम्बन्ध छ। अन्धकले गएर तपस्या गर्छन् के वर्षायुतम तत्र तपश्चकार जजापजाप्यम विदिते कपाद आहारहीनो नियमोद्धबाहु कर्तुं न शक्यं हि सुरासुरैर्यत्। वनवास बिना जीवनमा सुवास आउँदैन। वनले नै जीवनमा सुवास दिने हो। वनको वासले जीवनलाई सुवास दिन्छ। र यसरी तपस्या गर्न लाग्दछ। उसले जुहोति प्रज्वल्य बह्निं स्म जुहोति गात्रम् मांसं सरक्तं खलु वर्षमात्रम्। आफ्ना शरीरका सारा मासुलाई उसले अर्पण गरिदिन्छ, अग्नि प्रज्वलन गरेर। र यसरी तपस्या उसले सिद्ध गर्छ। सिद्धि गरिसकेपछि ब्रह्माजी महाराज त्यहाँ जानुहुन्छ अनि उसलाई निवारण गर्नुहुन्छ। भोभो यस्तो खालको कठोर तपस्या नगर, माग जे माग्छु म दिन्छु, अब नगर यस्तो श्रम। निवारयित्वाथ पितामहस्तम् उवाच त्वञ्चाद्य परं वृणीष्व यस्याप्ति कामस्तव सर्वलोके सुदुर्लभं दानव त्वं गृहाण। जतिसुकै दुर्लभ होस् त्वं गृहाण। हे दानवपते, तिमी माग वरदान, जे माग्छौ त्यो दिन्छु भन्नुभयो ब्रह्माले। ठिक छ, त्यसो भए ऊ पनि तयार हो। अनि उसले के माग्दछ भने अन्धस्य दिव्यं हि तथास्तु चक्षु इन्द्रादयो मे करदा भवन्तु मृत्युस्तु मा भुन् मम देवतैर्य गन्धर्वयक्षो रगमानुसेभ्यः। म अन्धोलाई दिव्य चक्षु दिनुहोस्। मेरो चर्मको चक्षु त छैन, छालाको आँखा त छैन, के फरक पर्छ? नभएर कमसेकम मलाई ज्ञानको आँखा दिनु, प्रज्ञाको चक्षु दिनु, दिव्य चक्षु दिनु। दिव्य चक्षु भनेको प्रज्ञाको चक्षु, ज्ञानको आँखा दिनु। मेरो तेस्रो नेत्र खुलोस्, ज्ञान खुलोस्। कथा त्यसैको लागि हो, ज्ञान खुल्छ कि भनेर, तेस्रो नेत्र खुल्छ कि भनेर, सत्सङ्ग पनि त्यसैको लागि गर्ने हो, तेस्रो आँखा खुल्छ कि भनेर प्रयास गर्ने हो। निरन्तर प्रयास गर्ने हो। निरन्तर प्रयास गरे भने खुल्न पनि सक्छ। एक दिनको प्रयासले खुल्दैन, एकछिनको प्रयासले खुल्दैन। कसै कसैको खुल्ला, जसको पर्दा एकदमै पातलो भएको छ, धमिलो भएको छैन, वर्षौँदेखिको जालो लागेको छैन, खुल्ला। नत्र लाग्छ समय, थोरै थोरै मैला सफा गर्नुपर्छ। अन्धस्य दिव्यं हि तथास्तु चक्षु इन्द्रादयो मे करदा भवन्तु। अनि उसले भन्यो म इन्द्र आदि देवताहरू पनि करदा भवन्तु, मलाई कर दिनेवाला हुन्, मेरा बसमा हुन्, मलाई उनीहरूले कर तिरुन्, त्यो सामर्थ्य ममा आओस्। मृत्युस्तु मा भुन् मम देव दैत्य गन्धर्व यक्षो रगमानुषेभ्यः। मेरो मृत्यु न दैत्य दानव कसैबाट पनि नहोस्। जब म मन वचन कर्मद्वारा नै कुनै त्रैलोक्यकी ऐश्वर्य सम्पन्न नारीलाई, जो दुर्लभ नारीलाई ताम कामया नश्य ममास्तु नासो दैत्येन्द्र भावा भगवन् स्वयम्भू। दैत्य भावले जब म कुनै नारीको याचना गर्नेछु, कुनै नारीलाई मैले दैत्य भावद्वारा, दानवीय प्रवृत्तिद्वारा कुनै नारीलाई प्राप्त गर्ने चाहना गर्नेछु जब, तब मात्रै मेरो मृत्यु होस् भन्योस् अन्धकले, तब मेरो विनाश होस् भनेपछि ब्रह्माले भन्नुभयो यत्काङ्क्षसे दैत्यवरास्तु ते वै सर्वं भवत्येव वचः सकामम् उत्तिष्ठ दैतेन्द्र लभस्व कामम् सदैव वीरैस्तु कुरुष्व युद्धम्। वीरको
अन्धको भाँति सधैँ सधैँ तिमी युद्ध गरिरहनु। तिमीले जे कामना गरेको छौ त्यो पूर्ण बनेर जानेछ। उत्तिष्ठ दैत्येन्द्र, त्यसैले उठ तिमी। भयो अब कुनै प्रकारको क्लेश छैन, कुनै प्रकारको अब पश्चाताप गर्नु पर्दैन। उठ। अन्धकलाई यसरी वरदान दिनुहुन्छ ब्रह्माजी महाराजले। अनि अन्धकले भन्दछ, महाराज तपाईँले वरदान त दिनुभयो, मेरो शरीरै नष्ट भइसक्यो तपस्या गर्दा गर्दा। बिना शरीरको अब मैले कसरी भोग गर्छु? तसर्थ मलाई शरीर पनि हृष्टपुष्ट बनाइदिनु पर्यो, शरीर सबल बन्न पर्यो मेरो। कथम विभोपैरि बलम प्रवेश्य अनेन देहेन करोमि युद्धम स्नावत्स्थिशेषं कुरु मां सपुष्ट करेण पुण्येन च मां स्पृशाद्य। तपाईको वरद हातहरूद्वारा मेरो शरीरलाई स्पर्श गर्नुहोस् ताकि म पुष्ट बन्न सकौँ, हृष्टपुष्ट बन्न सकौँ। यसरी वरदान मागेपछि ब्रह्माले त्यो पनि पुरा गरिदिनु भयो। एकदम जिमबाट भर्खर निस्केर आयो जस्तो भयो। अगाडि अन्धक हिरण्याक्षको पुत्र हो। हिरण्याक्ष भनेको के हो? बिर्सिनुभयो, लोभ। हिरण्याक्ष भनेको लोभ हो। अनि अन्धक भनेको पाप। पाप गर्छ सधैँ अन्धोले नै गर्ने हो। लोभ चाहिँ पापको पनि बाप हो। लोभ भनेको चाहिँ पापको पनि बाप हो, पिता हो। र सधैँ पाप कर्म गर्ने भनेकै अन्धोले हो। तर्क वितर्क कुतर्क गर्ने भनेको पनि अन्धाहरूले। आँखा देख्नेले गर्दैन कुतर्क। कुतर्क गर्छन् अन्धाहरूले। हात्ती पक्रेर अन्धोले हात्ती पक्रेर हात्ती खाँबो जस्तै छ, हात्ती नाङ्लो जस्तै छ भनेर लडाइँ गरे जस्तै। आँखा देखेको भए त त्यस्तो हुने थियो। जसको युद्ध हुन्छ सधैँ अन्धाहरू, पाप कर्म गर्छन् सधैँ अन्धाहरू। जसको प्रज्ञाको चक्षु खुलेको छैन, जसको प्रज्ञाको भित्री नेत्र खुलेको छैन। त्यही भएर गुरुको उपस्थितिमा उठ्नु भने, गुरु आउँदाखेरि उठ्ने सभ्यता छ नि हाम्रो, उभिएर स्वागत गर्छौँ होइन हो। जो गुरुको उपस्थितिमा जाग्न सक्दैन, उठ्न सक्दैन, जिन्दगीभरि कहिले उठ्न सक्छ र कहिले सक्दैन। त्यो प्रतीकात्मक कुरा हो, स्याम्बलिक कुरा हो। गुरुको उपस्थितिमा उठ्नु जाग्नु भनेको त्यही हो। हाम्रो चेतना जाग्न पर्यो, प्रज्ञा जाग्न पर्यो, प्रज्ञावान बन्न पर्यो। कति राम्रो परम्परा छ। एक एक चिजको अर्थ छ कि, एक एक चिजको अर्थ छ। गुरुको उपस्थितिमा उठ्नु भन्नाले त्यही बुझिन्छ। अच्छा, बडा हृष्टपुष्ट बन्यो त्यो पाप रूप अन्धक। ततोन्धक स्वर्गगमात् विजेतुं सेनाभियुक्त सह भृत्यवर्गः विजित्य देवान् प्रधने समस्तान् करप्रदं वज्रधरं चकार। अघि प्राप्त गरेको वरदानलाई उसले पूर्ण गर्दछ। ततोन्धक स्वर्ग अगाध विजेतुं, स्वर्ग जान्छ विजय प्राप्त गर्न भनेर। स्वर्गमा सारा सेना लिएर जान्छ, आफ्ना भाइहरूलाई पनि बसमा गर्छ। अघि तँलाई राज्य मिल्दैन अन्धोलाई भन्थे, अहिले उसैको चरण पक्रेर महाराज। अनि राज्य सधैँ अन्धोले गर्छ। विचार गर्नु, सत्तामा बस्ने प्राय सबै अन्धा हुन्छ। त्यो घुम्ने मेचमा बस्ने प्राय सबै अन्धाहरू हुन्छ। घुम्ने मेचमाथिको अन्धो मान्छे भन्ने छ कि एउटा किताब, पढ्नु भएको छ कविता, भूपी शेरचनको, बडा क्रान्तिकारी छ, खतरनाक छ, पढ्नु होला। घुम्ने मेचमाथि अन्धो मान्छे, खतरा छ। घुम्ने मेचमा सधैँ अन्धै पुग्छ प्राय। आँखा देख्ने पुग्यो भने त्यहाँ पुगिसक्दा अन्धो भइहाल्दो रहेछ। बडा विचित्र छ। यसले पाउँछ राज्य, भाइहरूलाई दिँदैन। विजित्य देवान, अनि देवताहरूलाई पनि चित्त छ। कोही घुम्ने मेचमा बस्ने मान्छे हुनुहुन्छ नि त, बडा पिर पऱ्यो होला तपाईँलाई भने होइन, अरूतिर कुरो भनेको त हाम्रो देशतिरको कुरो। पुराण पुरुषोत्तम भगवान की जय हो। अच्छा, विजित्य देवान प्रधने समस्तान करप्रदम वज्रधरं चकार। अनि करप्रदन वज्रधरं चकार, वज्रधर वज्रलाई धारण गर्नेवाला इन्द्र पनि कर प्रदान गर्नेवाला भए, बसमा रहे। त्रैलोक्यम एतद्धि चराचरम वै वसन् चकार मनि संयोज्य। सबैलाई उसले बसमा गर्दछ, आफ्नो अधीन गर्दछ। र यसरी घुम्दै घुम्दै एक दिन मन्दर पर्वतमा जान्छ। मन्दराचल पर्वतमा गएर क्रीडा गर्न थाल्दछ आफ्ना सेनाहरूको साथमा, आफ्ना परिवारहरूको साथमा। र यता देवताहरू, उसका बसमा परेका देवताहरू भगवानको आराधना गर्न लाग्छन्, पुकार गर्न लाग्छन्, प्रार्थना गर्न लाग्छन्, भजन गर्न लाग्छन्। अब हामी यो अन्धोको राज्यबाट कसरी मुक्त हुन्?
अन्धको बसबाट अन्धबाट मुक्त कसरी बन्न सक्छौँ हे प्रभु भनेर भगवानको शरणलाई ग्रहण गर्दछन्। दिव्य स्तुति गान तब देवताहरू गर्न लाग्दछन्। पुराण पुरुषोत्तम भगवान के, शिव महापुराण के जय। हर हर महादेव। सबैजना एक स्वरले हर हर महादेव। तपाईँको आवाज यहाँसम्म आएकै छैन। हर हर महादेव। जय जय हो भोले बाबा हर बम बम। जय जय हो भोले बाबा हर बम बम। जय हो भोले बाबा हर बम बम। जय जय हो भोले बाबा हर बम बम। कैलासवासी हृदय निवासी, कैलासवासी हृदय निवासी, गज गजवासी, समाध करता गगनवासी, डमरू बजाओ चौका डमरू बजाओ चौका डमरू। जय हो भोले बाबा, जय हो भोले जय जय भोले बाबा।
शिव शंकर भगवान के देवताहरूले जब यसरी प्रार्थना गर्न लागे त्यति नै बेला मन्द पर्वतमा विराजित भएको अन्धकलाई उसका मन्त्रीहरूले भन्छन्, एक सुन्दरी सुरूपा स्त्रीलाई देखेर आएर अन्धकसँग, अब अन्धको मन्त्री कस्तो हुन्छ होला कल्पना गर्नु, अन्धको मन्त्री कस्तो होला, ती मन्त्रीले आएर के भने गुहान्तरे ध्यान निमीलिताक्षे दैतेन्द्र कश्चिन् मुनियत्र दृष्टा रूपान्वितस्तेन्दुकलार्धचूडा पट्टिस्थले बद्ध गजेन्द्र कृत्ये नारीं सुरूपां ददृशुस्त्रयोगे। आएर भने महाराज हामीले एउटा बडा सुन्दर नारी देख्यौँ भने। अच्छा भाइ बताउ ती नारी कस्तो छिन् भनेको, त्रिलोककै सबैभन्दा सुन्दर छिन् ती त। अन्धकलाई मन्त्रीहरू भन्छ गुहान्तरे ध्यान निमीलिताक्षे। एउटा बडा सुन्दर गुफा छ महाराज, त्यहाँनिर एउटा पुरुष ध्यान गर्न बसेको छ जसको शिरमा जटा छ, जटामा गङ्गा छिन् अनि त्यही जटाको एक छोरमा चन्द्रमा सुशोभित भएको छ, जसको गलामा नागका हारहरू छन् महाराज, दिगम्बर छ, केवल बागम्बरले आफ्नो तनलाई शरीरलाई ढाकेको छ, कम्मरमा बागम्बर बेरेको छ, त्यस्तो पुरुष बसेको छ तपस्या गरेर। अनि त्यसको सेवा गर्ने एउटा यति सुन्दरी नारी छ महाराज, त्यस्तो सुन्दरी त त्रैलोक्यमा कोही पनि छैन भने आएर मन्त्रीहरूले अन्धो फस्छ बाहिरको रूपमा के भेषमा पहिरनमा केवल छालामा। त्यो अन्धाको दृष्टि हो, देख्छ कहाँ भन्दा केवल छाला मात्रै देख्छ क्या, त्यहाँभन्दा भित्रको व्यक्ति देख्दैन, किनकि मानिस जति देखिन्छ त्योभन्दा बढी नदेखिने हुन्छ, जति देखिन्छ हो त्योभन्दा बढी नदेखिने हुन्छ। भनेको जति हामी देखिन्छौँ नि त्योभन्दा कैयौँ गुणा हामी धेरै छौँ जो चाहिँ देखिँदैन, नदेखिने चाहिँ हामी। तपाईँको नाक देखिन्छ, मुख देखिन्छ, तपाईँ नाक मुख मात्रै हो त, तपाईँ आँखा मात्रै हो त, हामी आँखा हात मात्रै खुट्टा मात्रै हो त, घुँडा मात्रै हो। हामी ती हात खुट्टा घुँडा यो शरीरभन्दा नि धेरै पर छौँ, त्योभन्दा पनि धेरै छ मान्छे, त्योभन्दा पनि विराट छ मान्छे होइन र। त्यसकारण अन्धो फस्छ कहाँ, केवल आकारमा, केवल रूपमा। अस्ति अष्टावक्रको कथा सुनाएको थिएँ मैले, सम्झिनुभयो कि याद छ कि बिर्सिनु होइन। चमरहरूको काम हो छालाको हिसाब लगाउनु, कालो छ कि गोरो छ कि मोटो छ कि पातलो छ, त्यो हिसाब छालाको काम गर्नेले लाउँछ, विद्वानले लाउँदैनन् भनेर अष्टावक्रले उत्तर दिएका थिए। अन्धोले देख्छ त केवल बाहिरी आवरण मात्रै देख्यो। अनि भने गएर मन्त्रीहरूले राजासँग नारी शुभा पार्श्वगता हितस्य दृष्टा च काचेत भुवि रत्न भूता। महाराज भूमि रत्न भूता, पृथ्वीकी रत्न हुन्थ्यो त, त्यो त तपाईँलाई मात्रै सुहाउँछ कहाँ, त्यो दिवंगर चट्टेलाई सुहाउँदैन त्यो भन् आएर मन्त्री। श्रुत्वेति तेषां वचनानि तानि कामातुरोधुर्णित सर्वगात्र। कामबाणले विक्षिप्त बनेको अन्धक सर्वगात्र, सम्पूर्ण शरीर नै उसको शिथिल बन्छ। अनि उसले मन्त्रीहरूलाई पठाउँछ, भन्दछ कि जाऊ यो सन्देश लिएर जाऊ, गएर भन त्यो तपस्वीलाई, अनि माग ती कुमारी कन्या, अनि लिएर आऊ त्यो स्त्री रत्नलाई, अनि गर्नुपर्छ विवाह, खाउला त्यति बेला भोज भने मन्त्रीहरू। अच्छा महाराज ठिक छ, त्यसो भए भोज खाउँला,
हामी लिएर आउँछौँ पहिले भनेर मन्त्रीहरू जान्छन्। गएर अनि भगवान् शिव हुनुहुन्थ्यो तपस्या गर्ने, ती नारी जसको कुरा गर्दै थिए ती मन्त्रीहरूले, स्वयं माता पार्वती हुनुहुन्थ्यो, गएर भन्दछन् ती मन्त्रीहरूले भगवानसँग, त्वं कस्य पुत्रोऽसि विमर्थमत्र सुखोपविष्टो मुनिवर्य धीमान् कस्येयमिद्रेक् तरुणी सुरूपा देया शुभा दैत्यपतिर्मुनीन्द्र तं कस्य पुत्रोऽसि किमर्थमत्र। मन्त्रीले भने, पो तिमी कसको छोरो, यहाँ के गर्दैछौ? तपस्या गरिराख्नु भएको भगवानसँग, सुखोपविष्ट मुनिवर्य धीमा कस्येयम इद्रेक् तरुणी सुरूपा। अनि यी तरुणी को हुन्, कसकी हुन् यी? सुरूपा, बडा सुन्दर छिन्। देया शुभा दैत्यपतिर्मुनीन्द्र, यो दैत्यपति अन्धकलाई प्रदान गर्नुहोस्, दिनुहोस् भनेर यसरी याचन गर्दछन् मन्त्रीहरूले। वेदम शरीरम तव भस्मिदग्धम कपालमालाभरणं विरूपम तरुण तूणीरसत्कार मुखबाण खड्ग भुषुण्डिशूला सनितोमराणि। मन्त्रीहरूले के भने, वेदम शरीरम तव भस्म दिग्धम, भस्मले सबै लेपन गरेको कहाँ तिम्रो शरीर, अनि कोमल सुन्दर गुलाबको जस्तो कहाँ यी कुमारीको शरीर, मिल्दैन, दुई जोडी मिलेन। कपालमाला भरणम विरूपम, कति तिमी विरूप छौ, त्यस्तै छ तिम्रो जटा, कहाँ सर्प विष मुखमा बोक्ने तिम्रो गलाको, कहाँ यिनको गलाको हार, मिल्दैन दुईको जोडी। कि त देऊ तिम्री पत्नी, कि त गर वार भने मन्त्रीहरूले। जाह्नवे पुण्यतमा जटाग्रे वायं ससेवा कुणपास्ति खण्डम। जाह्नवे पुण्यतमा, कहाँ पुण्य दायिनी जटामा भएकी गङ्गा, कहाँ शीतल दायिनी जटाकी चन्द्रमा, अनि कहाँ यी तरुणी, मिल्दैन कुरो, देव त्यसका। प्रयत्स नारीं मम शान्तपूर्वं स्त्रिया तपः किं कुरुषे विमूढ अयुक्तम् एतत्त्वयिनानुरूपं यस्मात् अहं रत्नपतिस्त्रिलोके। त्यसकारण त्रिलोकीको रत्नको पति त म हुँ महाराज। यसरी सन्देश पठाएको हुन्छ अन्धकले, त्यो सन्देश लिएर मन्त्रीहरू गएर भन्दछन्, अन्धकलाई दिनुहोस् यो पत्नी, काम छैन तपाईँलाई भनेर। भगवान् शिवले भन्नु, भार्यामयेयं तरुणी सुरूपा सर्वं सहा सर्वगतस्य सिद्धिः एतर्हि यद्रु चित्तं तवास्ते गृहाण तद्वै खलु राक्षसत्वम्। यी मेरी भार्या हुन्, मेरो जीवन रत्न हो, यदि तिमी इच्छा त्यस्तै छ भने लैजाऊ भनिदिनु भयो शिवले। छक्क परे मन्त्रीहरू, तर युद्ध गरेर लैजाऊ भन्नु भनेपछि अब मन्त्री किन मर्थे त, अर्कालाई स्त्री दिलाउनको लागि आफू किन मर्ने है? मन्त्रीले भने, महाराज युद्ध गर्न जानुहोस्, हामी त सक्छौँ, तपाईँले गएर लड्नुभयो भने, युद्धमा जित्नुभयो भने, अनि युद्धमा विजय बने पश्चात अनि हजुरलाई ती कन्या प्राप्त हुनेछ। युद्धको त्यहाँ चुनौती आएको छ। कते शरीरम मिदु पद्मतुल्यम विचार्य चैवम कुरु रोचते यत्। मन्त्रीहरूले धम्क्याएर पनि, कहाँ तिम्रो यस्तो शरीर, कहाँ महाराजको शरीर, मिल्दैन, त्यसकारण युद्धको कुरा चाहिँ नगर, भरिसक्के मिल्छ भने यसै देव। गतस्ततो मत्त गजेन्द्रगामी पित्वासुरं धूर्णितलोचनत्र महानुभावो बहुसैन्ययुक्त प्रचण्ड वीरो बरवीरयाय। अरूले के भने अन्धकले यता आऊ, त्यसो भए सबलाई बोलायो अनि मदिरा पान गराउँछ, सबलाई पिलाइदिन्छ मदिरा, मस्त पिएर सब मस्त भयो। अब होस हराउँदै गयो, मदनमत्तता आयो, जोस आयो के मान्छे बडा पिउँछ है।
साथीसँग भेट भयो, चल भाइ। साथीसँग छुट्यो, छुट्टिएको पीडामा हैन। साथीसँग भेट्यो, भेटेको खुसीमा। पत्नी रिसाएको गममा। पत्नी खुसी भई, पत्नी खुसी भएको क्षणमा छोराको बिहे भयो, एक प्याक लियो। छोरी पहिला गई, एक प्याक लियो। अक्कबिन्देको टिम रहेछ कि एउटा, बडा पिउँदो रहेछ ल हेर्नु है। एक दिन बुद्धि फर्केछ अभिषेकजी हँस रहे सुन खुश हो गए। वो भी अक्कबिन्देको कुरा आयो भने बडा खुसी हुन्छ। नाता पर्छ जस्तो छ। कृष्ण भाइ पनि हाँस्दै छ। ल सुन्नु, बडा खुस भयो। सब खाएछन् पिएछन्। उसलाई बुद्धि फर्क्यो एक दिन। पिएपछि लाग्यो कि भाइ यो छोड्न पर्छ, यस्तो लाग्छ उसलाई। अनि साथीहरूलाई प्रस्ताव गर्छ, यो अन्तिम गिलास हालेर नि, त्यो के भन्छ अन्तिम पटक, अन्तिम प्याक क्या, अन्तिम प्याक हालेर अनि चेस गरेर भन्छ यो चाहिँ अब हामी छोड्नुपर्छ है केटा हो। सबले चेस गरेर छोड्ने खुसीमा पिए। अनि पक्का छोड्ने नि भने पक्का सबले छोडेछन् नभन्दै गाउँ नै छक्क पर्यो। पुरा गाउँ छक्क पर्यो। हिजोसम्म पिउँदा परेछन्, आज नपिउँदा गाउँ परेछन्। होइन यिनीहरू त मात्रै छोडेछ त भन्छन्। अब गाउँ के परेछन् पुरा, खानु छोडे क्या हो भने पुरै गाउँ नै परेछन्। त्यो भट्टीवाला झन् परेछन्। भट्टीवाला अरू परेछन् भयो भाइ, पिउँदैन आएर। भट्टी कामै नआउला जस्तो भइसक्यो। एक दिन त संयोगले भेला भएछन् सबै तिनीहरू। त्यो अघि पिउन छोडेको थियो नि, 3-4 महिना बाद सबै भेला भए एकै ठाउँ। गोविन्दले सोधेछ अगाडि आएर, भाइ तैँले छोडिस् भनेको छोडेँ मैले। पक्का भनेको पक्का। अच्छा तैँले अर्कोलाई सोधे, मैले पनि छोडेँ। तैँले भनेको सबले छोड्यो। अनि उसलाई पनि सोधेछ, तैँले चाहिँ छोडिस् भनेको। म झन् किन छोडिदिनौ, तिमीहरूले छोड्न सक्छौ भने म चाहिँ सक्दिनँ छोड्ने। मैले पनि छोडेँ नि, तर मेरो एउटा कुरा छ क्या आज भने। अच्छा भन न त के कुरा छ भने, यो छोडेको खुसीमा आज एक प्याक लगाइदिउँ कि जस्तो लागेको छ। सबले ताली पिटेछन्, भाइ यही मौका त खोजेको। चल छोडेको खुसीमा एक लगाइदियो। फेरि गिलास भर्न सुरु भयो। अरे कहाँ छोड्छ त्यति सोच्ने, छोड्ने अब चाहिँ मस्त भएछन् क्या। पिएर नि अन्धकले सबलाई पिलाइदियो। उन्ताको अन्ध अब पिएपछि त झन् अन्ध हुने भयो। आँखा भएको त पिएपछि पर्छ खाल्टोमा। अब अन्धले पिएपछि त झन् के हुन्छ, बडा हेर्न लायक हुन्छ दृश्यलाई। हेर्नुहोस् पिउँछन्। अनि गतस्ततो मत्त गजेन्द्र गामी विद्वासुराम धुर्णितलोचनञ्च महानुभावो बहुसैन्य युक्त प्रचण्ड वीरो बरवीरयाई। अनि पिएपछि एउटा आदत हुन्छ थाहा छ किन, साथीको लागि त ज्यान दिन्छु भनेर थाल्छ। तिम्रो लागि ज्यान हाजिर छ भाइ। बस नसा चढ्ने देरी छ, ज्यान हाजिर छ। सब तयार भयो। महाराज तपाईँको लागि हामी मर्न तयार छौँ भन्दै बढे अगाडि। अब त तयार भइहाल्छ नि मर्नु। अघि भागेका मन्त्रीहरू नि महाराज युद्ध गर्न जानुहोस् भन्दै भागेका मन्त्री पनि अब त युद्ध गर्नुपर्छ भन्दै रातो रातो आँखा बनाएर जान थाल्छ। हतियार लिएर झकार युद्धम सत्तुपीरकेन। अनि बडा भारी भयङ्कर युद्ध गर्छन्। विरोचनस्तत्र चकार युद्धम बलिश्च बाणश्च सहस्रबाहु भजे कुजं भस्त्वथ सम्बरश्च वृत्रादयश्चाप्यथ वीर्यवन्तः। विरोचनस्तत्र, विरोचन गए युद्ध गर्नु अन्धकको पक्षबाट। चलो भाइ। बलि पनि गए, बाणासुर गयो। 1000 हात थियो उसको। 1000 हात एक साथ युद्ध गर्छ। भजी गयो, कुजम्भ गयो, सम्बर गयो, वृत्रासुर गयो। यस्ता थुप्रै वीर दानवहरू युद्धको लागि मस्त भएर पिएर मदिरा पान गरेर बढियासँग जान्छ। तस्मात् व्रतं घोरतरश्चरामि पुनर्वनं घोरतरश्च गत्वा। भगवान शिवले पनि युद्ध जित्न सक्नु भएन त।
कोही नियम हुँदैन हैन, युद्धमा के नियम हो? अनि माता पार्वतीलाई भन्नुभयो देवी महा पशुव्रत नष्ट भएको कारणले गर्दा यिनीहरूले हामीलाई आक्रमण गरिरहेका छन्। म पाशुव्रत धर्मलाई पालन गर, तपस्या गर, शक्ति सञ्चय गरेर यिनीहरूको विनाश गर्नेछु, तिमी बस्दै गर भनेर पार्वतीलाई राखेर भगवान जानुभयो त्यही गुफामा तपस्या गर्नु भनेर। पतिव्रता शील गुणोपपन्ना एकाकिनी नित्य मथो विभीता गुहान्तरे दुःख परा बभूव संरक्षिता सा सुत वीरकेण। भयले आकुल व्याकुल बनेर एक्लै एक्लै माता पार्वती तब ती दानवहरूबाट जोगिँदै घरका कामहरू गर्न लाग्नुहुन्छ। पतिव्रता शील गुणोपपन्न आफ्नो पातिव्रत्य धर्मलाई बचाउन लाग्नुहुन्छ। ततश्च दैत्य हो त्यति बेलै दानवहरू आउँछन् युद्ध गर्न भनेर आक्रमण गर्छन् माता पार्वतीलाई। चकार युद्धम त्यति बेला भगवती पार्वतीको रक्षाको निमित्त नन्दीले युद्ध गर्छन्। नन्दीलाई बेहोस बनाइदिन्छ अन्धकले। नन्दी बेहोस बनेपछि भगवतीलाई आक्रमण गर्न लाग्दा भगवती माता पार्वतीले विष्णु ब्रह्मा इन्द्र आदि देवतालाई याद गर्नुहुन्छ। ती सबै देवताहरू स्त्रीको पहिरनमा आउँछन्, स्त्री बनेर आउँछन् अनि माता पार्वतीको साथबाट युद्ध गर्न सुरु गर्छन्। भगवती माता पार्वतीले पनि युद्ध गर्नुहुन्छ अनि युद्धका ढोल नगडा बाजाहरू यस्ता जब बज्न लाग्छन् नन्दी होसमा आउँछन्। तब भयश्च संग्राम जय प्रदास्तु माता सुसंगा सुनितं वनेभि मूर्छा विहायाद भूतचण्ड वीर्य सवीर को वै पुरत स्थितस्तु। मूर्छा विहायाद मूर्छालाई परित्याग गर्नुहुन्छ अनि नन्दीश्वरले प्रगृह्य शस्त्राणी अनि अनेक प्रकारका शस्त्र अस्त्रहरू प्रगृह्य धारण गरेर बडा वीरको भाँति अनि युद्ध मैदानमा होमिनुहुन्छ। कृत्वारण्यचाद भूत बुद्धि सौन्दम सेनापतिं वीरक घोर वीर्यम। सेनापति नन्दीले बडा भयङ्कर भारी युद्ध गर्नुहुन्छ, पराक्रम देखाउनुहुन्छ। हिरण्य नेत्रात्मजयेव भूप चक्रे महाव्यूहमरं सुकर्मा। तब युद्धको कला अत्यन्तै जान्ने भएको त्यस वीर अन्धक दानवले गिल नाम गरेको आफ्नो सेवकलाई एउटा चक्रको निर्माण गर्न लाउँछ र उसले महाव्यूह चक्रको निर्माण गर्छ। युद्धमा फेरि पराजित गरिदिन्छ। त्यसपछि नन्दीले त्यो चक्रलाई तोडेर त्यो व्यूहलाई तोडेर कसो कसो गरेर ती दानवहरूलाई भगाउँछन् र माता भगवती पार्वतीको रक्षा गर्दछन्। त्यसपछि फेरि अन्धकले दूत पठाउँछ, फेरि पनि सेवक पठाउँछ र भन्न लगाउँदछ सम्प्रेषितोऽहं विवेशे गुहां तु येषुन्धकस्त्वां तमुवाच वाक्यं नार्या न कार्यं तव किञ्चिदस्ति विमुञ्च नारीं तरुणीं सुरूपां तरुणीं नारीं विमुञ्च। तिम्रो सुन्दर नारीलाई विमुञ्च छोडिदेऊ। नार्यं न कार्यं तव किञ्चिदस्ति, किनकि तपस्वीलाई नारीको काम छैन, छोडिदेऊ। भगवान शिवले भन्नु पुरुष युद्धम हि मया प्रशय्य यदि प्रसक्तोऽसि बलेन।